रिङ रोडबाट नजिकै जम्मा 3 किलोमिटरमा तपाईले 13 लाख रुपैयाँ प्रति आनाको प्लटिङको जग्गा पाउनुभयो भने लिनुहुन्छ कि छोड्नुहुन्छ त? पक्कै पनि लिनुहुन्छ होला हैन। आज एउटा यस्तो खाले जग्गा आएको छ जम्मा 13 लाख रुपैयाँ प्रति आनामा, फिल्डमा 5 आना छ तर पूर्जामा 4 आना 2 दाम, यानी कि 4 आना 2 दाम लिँदै गर्दाखेरिमा 5 आना क्षेत्रफलको जग्गा तपाईले पाउँदै हुनुहुन्छ। मूल्य जम्मा 13 लाख रुपैयाँ छ। त्यो चाहिँ यहाँनिर माथिको जग्गा है साथी। अहिले म तपाईलाई त्यही जग्गानेर पुगेर पनि देखाउने छु अथवा ड्रोन सुटबाट खिचिएको यो दृश्य देख्न सक्नुहुन्छ। यो माथिको जग्गा चाहिँ 13 लाख रुपैयाँ प्रति आनामा आएको छ भने तपाईले मेरो पछाडिपट्टि एउटा जग्गा देख्नु भएको छ नि, एउटा दुईटा तीनवटा र उतापट्टि साइडमा तीनवटा गरेर छवटा र माथिको एउटा गरेर सातवटा जग्गा चाहिँ अब बाँकी रहेको छ बिक्रीको लागि। आसपासमा यहाँनिर जुन तलपट्टि तपाईले जग्गा देखिरहनु भएको छ यी जग्गाहरू चाहिँ बिक्री भइसकेको छ। अमेरिकाबाट आएर किन्नु भएको छ यहाँ दुईटाको किता भने, अर्को चाहिँ वकिलले लिनु भएको छ र राम्रो मान्छेहरूले चाहिँ किन्नु भएको छ। अब यहाँनिरको जग्गाहरू चाहिँ पेरेपिटे बाटोमा, ढलान बाटो, खानेपानीको सुविधा हैन र बस्तीको टक्क माथि हाइट रिङ रोडबाट नजिकै पद्म कोलोनीबाट लगभग यो कति होला 300 मिटर 400 मिटरको दूरीमा होला। पद्म कोलोनीबाट जम्मा 400 मिटरको दूरीमा रहेको र यो माथिपट्टि तपाईले एउटा जंगल देखिरहनु भएको छ नि, यो जंगल चाहिँ ठ्याक्कै व्हाइट गुम्बाको पछाडिपट्टि, व्हाइट गुम्बा उतापट्टि भयो ठ्याक्कै पछाडिपट्टि यो सुन्दर ठाउँमा रहेको जग्गा बिक्रीमा छ। स्वस्थ ठाउँमा बस्छु म काठमाडौँमा भन्ने चाहनुहुन्छ भने चाहिँ यहाँहरुको जग्गा लिनुपर्ने हुन्छ, किनभने यो जग्गा ठ्याक्कै जंगलसँग जोडिएको भएको हुँदा चाहिँ अन्त भन्दा यहाँनिर जग्गा किनेर घर बनाउने मान्छेको आयु कमसेकम 5 वर्षदेखि 10 वर्ष चाहिँ बढी होला है, किनभने स्वच्छ हावा लिन पाइन्छ नि त। ओके साथीहरु, अब म बाँकी जग्गाको बारेमा जानकारी गराउँदै छु। ढलान बाटोमा छ, ढलको सुविधा भइसकेको छ, खानेपानीको पाइप यही जग्गाबाट बस्तीतिर गइरहेको छ। रिङ रोडबाट जम्मा 3 किलोमिटरको दूरीमा लोकल गाडी चढ्नको लागि यहाँबाट तपाई पैदल यात्रा 250 मिटर गर्नुभयो भने तपाई लोकल गाडीमा चढ्न सक्नुहुनेछ र फेरि तपाईलाई लाग्न सक्छ कि ओहो धेरै हाइटमा कतै गाडीको उभिदैन कि भनी तपाईले सोचिरहनु भएको छ भने यो ढलान गर्नको लागि, यो वाल लगाउनको लागि निसान गाडीले नै चाहिँ सामान लिएर आएको छ है। स्लोप सम्म चाहिँ होइन, हाइटमा छ, रमाइलो ठाउँमा छ र कम बजेट हुनेहरूको लागि पनि उपयुक्त छ। यो जग्गा सुरुमा म तपाईलाई यो एउटा जग्गा देखाउँदै छु। यो जग्गा चाहिँ फिल्डमा पूर्जामा पनि यो 5 आना 3 पैसा क्षेत्रफलको जग्गा रहेको छ है त। एउटा यो जग्गा भयो, अर्को एउटा जग्गा पनि यहाँ देख्नु भएको छ, यो 4 आना 1 पैसाको रहेको छ, दक्षिण फर्किएको छ है। घाम बिहानदेखि बेलुकासम्म तपाईले चिन्ता लिनै पर्दैन, कुनै घरले छेक्नेवाला छैन। 5 तले घर भन्दा यो जग्गा तपाईको चाहिँ हाइटमा छ भने पछाडी कसैले छेक्नेवाला छैन हैन। यो भयो 4 आना 1 पैसाको र अब यो भन्दा माथि र यो चाहिँ 4 आना 2 दाम क्षेत्रफलको जग्गा, मूल्य 22 लाख रुपैयाँ प्रति आना। यो भन्दा माथिको जग्गा छ नि, यो चाहिँ 13 लाख रुपैयाँ प्रति आना। यो त्यो उता सबै 3 आनादेखि 6 आनासम्मका जग्गाहरूको मूल्य 22 लाख रुपैयाँ प्रति आना। टक्क प्लटिङको जग्गा, किता काट भइसकेको हैन, तत्कालै घर बनाउन मिल्ने खालको, बस्तीसँगै घरहरू नजिकै देख्न सक्नुहुन्छ। सुन्दर ग्रिनरी सँगै रहेको यो आकर्षक जग्गाहरू चाहिँ इमर्जेन्सी बिक्रीमा रहेको छ। यो जग्गा धेरै समयसम्म टिक्दैन साथीहरू। तपाईहरु काठमाडौँमा घरेरी खोजिरहनु भएको छ भने सम्पत्ति सेवाबाट यो प्रपर्टीहरू बिक्रीको लागि आएको छ, त्यसलाई तपाईले मिस नगर्नु होला। र यो जग्गा मन पर्यो तपाईलाई, फिल्ड हेर्न जान मन लाग्यो भने तपाईले हाम्रो अफिसमा कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। सम्पत्ति सेवाको कार्यालय माछापोखरी बाइपास चोकमा रहेको छ, त्यहाँनिर आउनु होला। हामी बस्नेछौँ, थप डकुमेन्ट हेर्नेछौँ, थप कागजपत्रहरू हेर्नेछौँ। अब तपाईलाई चित्त बुझ्यो भने अनि हामी यो फिल्डमा आउनेछौँ। आशा गर्छु साथीहरू यो हाइटको जग्गाले तपाईलाई प्रतीक्षा गरिरहेको छ। कहिले यहाँनिर तपाईले जग खन्नुहुनेछ र सुन्दर घर बनाउनुहुनेछ र सबैभन्दा माथि हाइटमा स्वच्छ ठाउँमा बस्नुहुनेछ, त्यसको भने प्रतीक्षा गर्नेछौँ। पक्कै पनि तपाईलाई आजको यो जग्गा मन पर्यो होला, लाइक शेयर अनि सब्स्क्राइब गर्नु होला। र यतापट्टिको जग्गा, यो जग्गा चाहिँ साथीहरु एकमुष्ट नै जग्गा रहेको छ, एक रोपनी भन्दा अलिकति बढी। यहाँनिर चाहिँ तपाईले आफ्नो इच्छा अनुसारको साइज बनाउन सक्नुहुनेछ। 3 आनाको टुक्रा पनि पाउनुहुन्छ, 3.5 आनाको, 4 आनाको, तपाईले आफ्नो बजेट अनुसारको चाहिँ टुक्रा यहाँनिर पाउनुहुनेछ, बनाएर दिनुहुनेछ है त। यतापट्टि साइडको चाहिँ किता काट भइसक्यो, यो चाहिँ अलिकति किता काट हुन बाँकी रहेको छ, त्यही भएर तपाईले आफ्नो साइज अनुसारको, आफ्नो बजेट अनुसारको चाहिँ जग्गा लिन सक्नुहुनेछ। आशा गर्छु यो कोलोनीबाट नजिकैको, बस्ती सँगैको यो सस्तो जग्गा तपाईलाई मन पर्यो भने फिल्ड भिजिटको लागि तुरुन्तै
तल देखेको नम्बर 9851173854 यो नम्बरमा फोन गरेर अफिसमा आउनु होला। त्यस पछाडि हामी यो फिल्डमा आउनेछौँ भन्दै यो भिडियोबाट म बिदा हुन्छु। नमस्ते।